प्रदेश सरकारहरूले गाडी खरिद र मर्मतमै सभा 6 अर्ब खर्चिए। चालु आर्थिक वर्षमा थप 2 अर्ब 13 करोड निकासा। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने बारे अमेरिकालाई तत्काल पत्राचार नगर्ने सरकारको नीति। सरकारवाला निकायसँग छलफल भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भइसक्दा मौद्रिक नीतिको अन्यल कायमै। खस्कदो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनु पर्ने केन्द्रीय ब्याङ्कलाई चुनौती। युक्रेन विरुद्धको आक्रमण रणनीति परिवर्तन भएको रुसको भनाई। हतियार सहयोग गर्न अमेरिकालाई युक्रेनी प्रथम महिलाको आग्रह। र अन्तर्राष्ट्रिय म्याचमा व्यस्त नेपाली क्रिकेट टोलीलाई लगातार निराशाजनक नतिजा। मुख्य प्रशिक्षक दशानायकेद्वारा राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। प्रदेश सरकारले गएका 4 आर्थिक वर्षमा सवारी साधन खरिद र मर्मत सम्भारमा मात्र 6 अर्ब 24 करोड 77 लाख 37 हजार रुपियाँ खर्च गरेका छन्। आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्म 4 अर्ब 80 करोड 33 लाख 49 हजार रुपियाँको सवारी साधन खरिद गरेका प्रदेश सरकारहरूले मर्मत सम्भारमा 1 अर्ब 44 करोड 43 लाख 88 हजार रुपियाँ सकेका हुन्। सवारी साधनमा प्रयोग हुने इन्धन र चालकको पारिश्रमिकमा भएको खर्च छुटेछ। संघीय सरकारले चालु खर्च 15% घटाउने भन्दै चालु आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सवारी साधन नकिन्ने घोषणा गरेको छ। सवारी साधन खरिद गर्दा खर्च बढ्ने र विदेशी मुद्राको सञ्चिति पनि घट्ने भएका कारण यस्तो घोषणा गरिएको जनाइएको छ। सुदूरपश्चिम बाहेकका प्रदेश सरकारले भने चालु आर्थिक वर्षमा नयाँ गाडी खरिद गर्ने योजना बनाएका छन्। 6 वटा प्रदेशले यस वर्ष सवारी साधन खरिद र मर्मत सम्भारमा 2 अर्ब 13 करोड 52 लाख रुपियाँ छुटाएका छन्। नयाँ सवारी साधन खरिदमा मध्य प्रदेशले सबैभन्दा धेरै खर्च गरेको छ। सो प्रदेशले हालसम्म 1 अर्ब 38 करोड 82 लाख रुपियाँको गाडी किनेको छ। सवारी साधन मर्मत सम्भारमा मधेसले 16 करोड 34 लाख 5 हजार रुपियाँ खर्च गरेको छ। प्रदेश 1 ले गाडी खरिद र मर्मत सम्भारमा अहिलेसम्म 1 अर्ब 77 करोड 13 लाख रुपियाँ खर्च गरेको छ। उसले 1 अर्ब 28 करोड 27 लाख 19 हजार रुपियाँको गाडी किनेको हो भने मर्मत सम्भारमा 48 करोड 85 लाख 85 हजार खर्च गरेको छ। प्रदेश 1 सरकारका प्रवक्ता एवं यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले सरकार सञ्चालन तथा प्रदेशका बासिन्दालाई सहज तरिकाले सेवा पुर्याउन सवारी साधन खरिद गरिएको बताउनुभयो। बागमती प्रदेशको हालसम्मको सवारी साधन मर्मत सम्भार खर्च 22 करोड 15 लाख 84 हजार रुपियाँ रहेको छ। यही अवधिमा 95 करोड 86 लाख 33 हजार रुपियाँको नयाँ सवारी साधन खरिद गरिएको छ। पछिल्ला 4 वर्षमा गण्डकी प्रदेशले गाडी किन्न र मर्मत सम्भारमा कुल 89 करोड 50 लाख खर्च गरेको छ। यसैबीच गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले पनि अत्यावश्यक अवस्थामा मात्रै सवारी साधन खरिद गरिएको बताउनुभयो। लुम्बिनी प्रदेशमा सवारी साधन सञ्चालन तथा मर्मत सम्भार शीर्षकमा 16 करोड 74 लाख 54 हजार रुपियाँ खर्च भएको छ। हालसम्म 83 करोड 4 लाख 15 हजार रुपियाँको गाडी किनेको सुदूरपश्चिम प्रदेशले सवारी साधन मर्मत सम्भारमा 11 करोड 60 लाख 22 हजार रुपियाँ खर्च गरेको छ। सुदूरपश्चिमले सवारी मर्मत सम्भारमा शीर्षकमा 6 करोड 62 लाख 8 हजार रुपियाँ खर्च गरेको छ। संघीयता कार्यान्वयनता प्रदेशहरूले सवारी साधन खरिद र मर्मत सम्भार शीर्षकमा 14 अर्ब 15 करोड 17 लाख 13 हजार रुपियाँ छुटाएका थिए। उनीहरूले नयाँ सवारी साधन खरिदका लागि 9 अर्ब 24 करोड 94 लाख 26 हजार र मर्मत सम्भारका लागि 4 अर्ब 90 करोड 22 लाख 87 हजार रुपियाँ विनियोजन गरेका हुन्। संघीय सरकारले भने पछिल्ला 5 वर्षमा नयाँ सवारी साधन खरिदका लागि 11 अर्ब 98 करोड 26 लाख रुपियाँ छुट्याएको देखिन्छ। यही अवधिमा मर्मत सम्भारका लागि 9 अर्ब 44 करोड 84 लाख र भाडाका सवारी साधनका लागि 1 अर्ब 77 करोड 33 लाख रुपियाँ विनियोजन गरिएको छ। सवारी खरिद र मर्मत सम्भारमा संघ र प्रदेशले छुट्याएको रकम जोड्दा 37 अर्ब 35 करोड 60 लाख रुपियाँ हुन्छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने सरकारको निर्णयका विषयमा पत्राचार तत्काल नहुने भएको छ। मन्त्री परिषदको करिब 1 महिना अघिको निर्णय अनुसार अझै अमेरिकालाई पत्र नपठाइएकोमा विभिन्न राजनीतिक दलका नेताले प्रश्न गरिरहेका बेला परराष्ट्र मन्त्रालयले यस विषयमा सम्बन्धित निकायहरूसँग अहिले गृह कार्य मात्र भइरहेको जनाएको हो। मन्त्री परिषदले गत असार 6 मा एसपीपीमा सामेल नहुने निर्णय गरेपछि मुख्य सचिव शंकरदास बैरागीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई पत्राचार गर्नुभएको थियो। निर्णय त्यतिबेलै मन्त्री परिषद कार्यालय हुँदै कूटनीतिक मामिलामा सम्बन्ध विस्तार र पत्राचार गर्नुपर्ने परराष्ट्र मन्त्रालयमा पुगेको थियो।
तर परराष्ट्रले एसपीपीका सम्बन्धमा जानकारी दिन अमेरिकालाई हालसम्म पनि पत्राचार गरेको छैन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हिजो नियमित पत्रकार सम्मेलन गर्दै सो विषयमा रक्षा मन्त्रालय, नेपाली सेना र अन्य निकायसँग पनि छलफल आवश्यक भएकाले त्यसको गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पत्राचार गर्नुअघि हामीले आन्तरिक रूपमा बुझ्नुपर्ने हुन्छ। एसपीपी सतहमा नआउँदा पनि आइरहेको सहयोगका सम्बन्धमा सम्बन्धित निकायसँग छलफल गरेर मात्र अघि बढ्नुपर्ने हुन्छ। प्रवक्ता लम्सालले असार 3 मा बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले उल्लेख गरेको विषयप्रति इंकित गर्नुभएको छ। शर्माले सो बैठकमा अमेरिकी सरकारले नेपाललाई युटाहा राज्य मार्फत एसपीपी अन्तर्गत विपद व्यवस्थापनका सामग्री दिने र नेपाललाई मानवीय सहयोगका लागि सहज हुने भएपछि तत्कालीन प्रधान सेनापति राजेन्द्र छत्रीको कार्यकालमा पत्राचार गरेको जानकारी दिनुभएको थियो। प्रवक्ता लम्सालले असार 20 मा मन्त्रालयमै भएको नियमित पत्रकार सम्मेलनमा एसपीपीमा सहभागी नहुने विषयमा अमेरिकालाई उपयुक्त समयमा पत्र पठाइने बताउनु भएको थियो। एसपीपीका विषयमा मन्त्री परिषदले गरेको निर्णय प्राप्त भएको र त्यसमा अध्ययन भइरहेको उहाँको भनाइ थियो। चालु आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयन सुरु भइसक्दा मौद्रिक नीति आउन भने ढिलाइ भएको छ। यो बीचमा बजेटरी निकाय, अर्थ मन्त्रालय र मौद्रिक नीति ल्याउने राष्ट्र बैंक दुवैमा राजनीतिक सङ्कट चुलिएको छ। राजनीतिक संलग्नताको आरोप लागेपछि गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै सत्तारूढ दलका भ्रातृ संगठन विरोधमा उत्रिएका छन्। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक भएकाले आगामी मौद्रिक नीति कस्तो आउला भन्नेमा आम चासो छ। ताजा तथ्याङ्क र विज्ञहरूको आकलन भन्छ नेपाली अर्थतन्त्र यतिखेर गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। विदेशी विनिमय सञ्चिति घटेर 9 अर्ब 45 करोड डलर मात्रै छ। मूल्य वृद्धि नियन्त्रण बाहिर पुगिसकेको छ। पुँजीगत खर्च गत वर्ष 57% सीमित भयो। बजारमा लगानी योग्य रकमको अभाव, तरलता सङ्कट कायमै छ। नयाँ बजेटमा उल्लेखित 8% को आर्थिक वृद्धिलाई सहयोग गर्दै मुद्रास्फीति 7% भन्दा तल राख्ने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने दबाव राष्ट्र ब्याङ्कलाई छ। यो बीचमा कस्तो मौद्रिक नीति आउँछ भन्ने आम चासोको विषय छ। सैद्धान्तिक रूपमा नै मौद्रिक नीतिका औजारहरू विरोधाभासपूर्ण हुन्छन् नै। आर्थिक वृद्धि गर्न विस्तारकारी नीति लिनुपर्ने र मूल्य वृद्धिलाई रोक्न अघिल्लो वर्षभन्दा फरक सङ्कुचनकारी नीति अवलम्बन गर्नुपर्ने दबाव केन्द्रीय बैंकलाई छ। तसर्थ मौद्रिक औजारहरूको उचित समायोजन गरेर यस्तो प्रकारको विरोधाभासपूर्ण उद्देश्य हासिल गर्नु नै सफल र सक्षम केन्द्रीय बैंकको मापन हो। अर्कोतर्फ केन्द्रीय बैंक उत्तरदायित्व सहितको स्वायत्त संस्था पनि हो। तर यो पटक केन्द्रीय बैंक आफै राजनीतिक संकटमा फसेको छ। विभागीय अर्थमन्त्री जनार्दन शर्मासँग सुरुदेखि नै टकराव हुँदै छदमा नाममा एमालेको अर्थ विभागमा संलग्नता बारे गभर्नर महाप्रसाद अधिकारीको राजीनामा सम्मको माग उठिरहेको छ। कछुवा गतिको पुँजीगत खर्चसँगै मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन नहुँदा अर्थतन्त्रले लय गुमाएको छ। मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन मार्फत अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा गभर्नर अधिकारी आफैले मुलुकको अर्थतन्त्र श्रीलङ्कन पथमा जान थालेको भन्दै भाषण गर्दै हिँडेका थिए। मौद्रिक नीति अघि राष्ट्र बैंकले निजी क्षेत्रका थुप्रै सङ्घ संस्था र सरकारवाला निकायसँग निरन्तर छलफल गरिरहेको थियो। ती छलफलमा समेत गभर्नर अधिकारीले ऋणको ब्याज दर अझै बढ्न सक्ने भन्दै बैंक वित्तीय संस्थालाई उस्काइरहेका थिए। स्वाभाविक प्रश्न उठ्छ, अर्थतन्त्रका सबै सूचकहरू खराब हुँदा बैंक वित्तीय संस्थाले अर्बौं नाफा कसरी कमाइरहेका छन्? केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई बेलगाम छाड्दा पनि अर्थतन्त्रमा गम्भीर समस्या उब्जिएको निजी क्षेत्रको गुनासो छ। बजेट आइसकेपछि सरकारको अर्थनीतिलाई सफल बनाउने काम मौद्रिक नीति हो। नियत बस होस् या नजानेर सरकारको आर्थिक र मौद्रिक नीति दुवै यतिखेर विपरीत दिशामा फर्किएको संकेत गरिरहेका छन्। वित्तीय सन्तुलनलाई कायम गर्न राष्ट्र बैंकले आफ्नो प्यारामिटर चलाउन सक्छ, तर यो प्यारामिटर चलाउँदा राष्ट्र बैंक राजनीतिबाट प्रेरित भयो कि भन्ने गुनासो छ। अर्थतन्त्रमा देखिएका समस्या समाधान हुन नसक्नुको कारण राजनीतिक आडमा प्रतिष्ठाको लडाईँ भएको जग जाहेर छ, जसले अर्थतन्त्रलाई डामाडोल बनाइरहेको छ। यसमा सबै सरकारवालाको गम्भीर ध्यान जान अवेर नहोस्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नै नेता कार्यकर्ताको भूमिकालाई लिएर चर्को असन्तुष्टि जनाउनु भएको छ। आगामी निर्वाचनका लागि आयोजित बागमती प्रदेश स्तरीय भेलामा सम्बोधन गर्दै ओलीले पार्टीभित्रको अन्तर्घातका कारण धेरै स्थानमा पराजित हुनु परेको बताउनुभयो। उहाँले चुनावमा नेता कार्यकर्ताबाट बेइमानी भएको टिप्पणी गर्नुभयो।
पार्टी सदस्यहरू छन्, जनसङ्गठनहरू छन्, जनसङ्गठनका कमिटी छन्, जनसङ्गठनका सदस्य छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य भन्न लाज हुनुपर्छ पर्दैन। योभन्दा बेइमानी केही हुन्छ, योभन्दा निकृष्टता केही हुन्छ, योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? सत्तारूढ गठबन्धनले पार्टीलाई घेराबन्दी गरेका बेलामा आफ्नै नेता कार्यकर्ताले पार्टी हित विपरीत कार्य गरेको ओलीको भनाइ थियो। आगामी निर्वाचनमा पार्टीप्रति प्रतिबद्ध हुन उहाँले आग्रह गर्नुभयो। एउटा नारा चलेको थियो, त्यो नाराको व्यापक उल्लङ्घन भयो। टिकट पाए जित्छु, टिकट नपाए जसले पाउँछ त्यसलाई जिताउँ, तर पाए जित्छु नपाए हराउँछु भन्नेमा व्यवहारमा चाहिँ उल्टो भयो। पाए जित्छु, जित्ने कोसिस गर्छु, पाइन भने हराउने कोसिस। अस्तिको चुनाव जस्तो कुनै हालतमा हुन दिँदैन। हाम्रो प्रतिबद्धता अस्तिको चुनाव राम्रो भएन। अर्को प्रसङ्गमा ओलीले आगामी मङ्सिरमा गर्नुपर्ने निर्वाचन नगर्न सत्तारूढ दलले षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। नेपालमा अब इन्जिनियर हुनका लागि स्नातक तहसम्मको अध्ययन गरी लाइसेन्स लिनुपर्ने भएको छ। लाइसेन्स परीक्षा उत्तीर्ण गरेपछि मात्रै सरकारबाट इन्जिनियरको दर्जा पाउने प्रावधानसहितको विधेयक प्रतिनिधि सभाबाट हिजो पारित भएको छ। प्रतिनिधि सभाले नेपाल इन्जिनियरिङ परिषद सम्बन्धी संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको हो। विधेयक पारित भएकाले अब इन्जिनियरिङ क्षेत्र गुणस्तरीय बन्ने विश्वास सरकारले लिएको छ। विधेयकबारे उठेका प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले भन्नुभयो, अहिलेको क्वालिटी गुणवत्तामा प्रश्न चिन्ह उठ्ने गरेका थिए। यसले अब परीक्षा दिएर अन्य पेशा व्यवसाय जस्तै यस पेशा व्यवसायमा पनि दर्ता हुन, संलग्न हुन लाइसेन्स लिनका लागि परीक्षा अनिवार्य गरिएको छ। अब 7वटा प्रदेशबाट अनिवार्य प्रतिनिधित्व हुने र 3 जना महिला हुनै पर्ने भन्ने प्रावधानहरू पनि छ। गलत काम गरेको खण्डमा सजाय गर्न सक्ने, अनुगमन गर्न सक्ने, कारबाही गर्न सक्ने पनि प्रावधानहरू राखिएको छ। इन्जिनियरिङ व्यवसायलाई प्रभावकारी बनाई व्यवस्थित गर्दै परिचालन गर्न र योग्यता अनुसार नाम दर्ताको जिम्मेवारी नेपाल इन्जिनियरिङ परिषदलाई दिएको छ। परिषदमा दर्ता नभई कसैले पनि इन्जिनियरको रूपमा काम गर्न नपाउने व्यवस्था समेत गरिएको छ। यसअघि इन्जिनियरिङमा स्नातक तहको अध्ययन पूरा गरेपछि शैक्षिक प्रमाणपत्रका आधारमा परिषदले इन्जिनियरको मान्यता दिँदै आएको थियो। राष्ट्रिय सभाबाट उत्पत्ति भएको सो विधेयक दर्ता भएको 30 महिनापछि प्रतिनिधि सभाले पारित गरेको हो। सो विधेयक अब राष्ट्रपतिले प्रमाणित गरेपछि कानूनको रूपमा कार्यान्वयनमा जानेछ। नेपालमा वर्षेनी उखु खेती गर्ने क्षेत्रफल घट्दै गएको छ। समयमा उखुको भुक्तानी नपाएपछि किसान अन्य बालीतर्फ आकर्षित हुन थालेका छन्। 3 वर्ष अगाडि 71,500 हेक्टर क्षेत्रफलमा गरिने उखु खेती हाल 7,000 हेक्टर घटेर 64,000 हेक्टर क्षेत्रफलमा मात्रै भइरहेको छ। एक रिपोर्ट। मिल चलाउने बेलामा भन्थ्यो कि म 1 हप्ताभित्रमा नै तपाईहरुको पैसा दिन्छु। 6औं महिना चढिसक्यो तर अहिलेसम्म किसानको 15 दिनमा दिने, 8 दिनमा दिने, अहिलेसम्म पनि किसानको पूर्ण रूपमा भुक्तानी दिएको छैन। उनी थिए सर्लाहीका उखु किसान हरिश्याम राई। 1 वर्ष अघिसम्म 10 बिघा उखु लगाएका उनी समयमै पैसा नपाउने र लगानी समेत उठ्न हम्मे परेपछि अहिले 1 बिघा मात्रै उखु लगाउँछन्। रौताहडका अर्का किसान रामेक कुमार राई यादव पनि अब उखु छाडेर अन्य बाली लगाउने योजनामा छन्। भन्नलाई नगदे भनिए पनि उखु बालीबाट पर्याप्त आमदानी हुन छाडेको उनको अनुभव छ। जब पैसा हामीलाई दिँदैन भने हामी किन गर्ने? त्यसमा फेरि हामीलाई खानु पर्छ, सबै कुराहरू गर्नु पर्छ नि, त्यही हो नि किसानको। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्कले पनि उखु लगाउने क्षेत्रफल घट्दै गरेको देखाउँछ। आर्थिक वर्ष 2075-76 मा 71,000 हेक्टर क्षेत्रफलमा उखु लगाइएकोमा वर्ष 2076-77 मा घटेर 68,000 हेक्टरमा मात्रै खेती भयो। वर्षेनी घट्दो क्रममा रहेको उखु खेतीको क्षेत्रफल वर्ष 2077-78 मा 64,000 हेक्टर क्षेत्रफल खुम्चियो। उखु खेतीतर्फ किसानको विकर्षण हुनुमा चिनी मिलले बक्यौता धेरै राख्ने गरेको जानकारहरू बताउँछन्। तर मिल सञ्चालकको दलिल अर्कै छ। मल र बिउ समेत उपलब्ध गराउनु पर्ने भएकाले किसानले समयमै भुक्तानी दिन सकिँदैन। किसानलाई 90% रकम भुक्तानी गरिसकेको सर्लाहीको महालक्ष्मी सुगर मिल्स प्रालीका महाप्रबन्धक
पवन कुमार सिंहको दाबी छ। नहीं, 90% मैंने भुगतान कर दिया है, बाकी मैं इसी 15 तारीख तक सारा कर दूंगा। पैसा लोन पे देता हूँ, अगर मैं पूरा पेमेंट कर दिया हो तो वो खाद दवा न दे पाता। कृषि मन्त्रालयले न्यूनतम मूल्यको आधारमा 77-78 को लागि 8 जिल्ला उखु किसानलाई उखु प्रवर्धन खर्च बापत 77 करोड 56 लाख रुपैयाँ भुक्तानी गरेको जनाएको छ। कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत 79% भुक्तानी भइसकेको दाबी मन्त्रालयको छ। मन्त्रालय किसान मिल सञ्चालकको सहमतिमा क्रसिङ भएको आर्थिक वर्षको भुक्तानी कार्य सुरु भए। आर्थिक वर्ष 2078-79 मा क्रसिङको विवरणको आधारमा 4 वटा जिल्लाका कृषकहरूलाई थप 32 करोड उपलब्ध गराएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताए। हामीले जुन उखु प्रवर्धन खर्च तोकेका छौँ 70 रुपियाँ प्रति क्विन्टल दिने, त्यो मात्रै हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषय। त्यसमा 4 जिल्लाको लागि जति 32 करोडको आएको थियो विवरण, त्यो चाहिँ हामीले कोरेनिका मार्फत पठाइसक्यौँ। 3 जिल्लामा भुक्तानी पनि भइसक्यो भनेको छ हैन। एउटा जिल्लाको आर्थिक वर्षको अन्तिमसम्म भुक्तानी भइसकेको थिएन। उखुको मूल्य समयमै नपाएपछि किसान अन्य बालीतर्फ आकर्षित भइरहँदा सरकारले भने न्यूनतम मूल्य बढाएको छ। न्यूनतम खरिद मूल्य 8.45% ले वृद्धि गरी 590 रुपैयाँ प्रति क्विन्टल निर्धारण गरिएको छ। उत्पादन घट्ने बेलामा न्यूनतम मूल्य बढाउनुको साटो उत्पादन बढाउनतर्फ सरकारले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। पशुपति क्षेत्रको प्राचीन विष्णु विक्रान्त मूर्ति हिजो ढलमुक्त भएको छ। तिलगंगामा रहेको यो मूर्ति गौरीघाटको नवजागरुक युवा क्लब, तिलगंगा महिला समूह र चाबहिल सामुदायिक प्रहरीले ढलमुक्त गराएका हुन्। मूर्ति ढलमा डुबेको समाचार सार्वजनिक भएपछि पशुपति विकास कोषको आलोचना भएको थियो। लगतै कोषका पदाधिकारी र काठमाडौँ महानगरका 8का वडा अध्यक्ष आसमान संगत लगायत मूर्ति भएको क्षेत्रमा पुगेका थिए। नवजागरुक क्लबका अध्यक्ष अमृतजङ थापाले मूर्ति ढलमा परेको समाचार आएपछि सफाई गरिएको बताउनु। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष 2078-79 मा बैंक तथा वित्तीय संस्थाले कुल 5 खर्ब 15 अर्ब रुपियाँ मात्र थप कर्जा विस्तार गरेका छन्। 2078 असारको तुलनामा यो करिब 12.3% ले बढी हो भने राष्ट्र बैंकले तय गरेको वार्षिक कर्जा विस्तार लक्ष्यको करिब 65.5% मात्र हो। गत आर्थिक वर्षका लागि राष्ट्र बैंकले निजी क्षेत्रतर्फ 19% को कर्जा विस्तारको लक्ष्य तय गरेको थियो, जस अनुसार बैंक तथा वित्तीय संस्थाले कुल 7 खर्ब 86 अर्ब रुपियाँ थप कर्जा विस्तार गर्नुपर्ने थियो। तरलता नभएको भन्दै बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्षको पछिल्लो 6 महिना कर्जा प्रवाह नै ठप्प बनाएपछि वार्षिक लक्ष्यभन्दा करिब 7% कम कर्जा विस्तार भएको हो। अघिल्लो आर्थिक वर्षका लागि राष्ट्र बैंकले निजी क्षेत्रतर्फ 20% कर्जा विस्तारको लक्ष्य तय गरेकोमा बैंक तथा वित्तीय संस्थाले 28% भन्दा बढीले कर्जा विस्तार गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमा आक्रमणको रणनीति परिवर्तन भएको बताउनु भएको छ। पश्चिमा मुलुकले लामो दूरीमा प्रहार गर्न सक्ने हतियार युक्रेनलाई उपलब्ध गराएसँगै पूर्वी क्षेत्रमा मात्र केन्द्रित नहुने विदेश मन्त्री सर्गेईले बताउनु भएको हो। रुसको सुरक्षाका लागि युक्रेनी सेनालाई थप दबावमा राख्न आवश्यक भएकाले सो रणनीति आवश्यक भएको उहाँको भनाइ छ। युक्रेनले पूर्वी क्षेत्र डोनबासमा रहेका रुसी भाषीलाई युक्रेनले नरसंहार गरेको आरोपमा मस्कोले गत फेब्रुअरीदेखि सो क्षेत्रमा आक्रमण गर्दै आएको छ। यसैबीच युक्रेनकी प्रथम महिला अलेना जेलेन्स्कीले रुस विरुद्ध लड्नका लागि थप हतियार उपलब्ध गराउन अमेरिकालाई आग्रह गर्नु भएको छ। सो हतियार रुस विरुद्धको युद्धमा प्रयोग गर्नुभन्दा पनि नागरिकको घरको रक्षाका लागि आवश्यक भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तर्राष्ट्रिय म्याचमा व्यस्त छ। सन् 2023 मा हुने पुरुष टी20 विश्वकपको छनौट स्वरूप नेपालले पछिल्लो पटक बलिया राष्ट्रहरूसँग सिरिज खेलिरहेको छ। गत जेठमा अमेरिकामा घरेलु टोली र ओमानसँग खेलेको सिरिजमा नेपालले 1 बराबरी र 3 हारको नतिजा ल्यायो। यस्तै गत महिना स्कटल्याण्डमा नामिबिया सम्मिलित सिरिजमा नेपालले 1 जित र 3 हार बेहोर्यो। 4 देशसँगको 8 खेलमा नेपालले 1 जित 1 बराबरी र 6 हारको नतिजा निकाल्यो। विश्वकपको सपना पाल्ने टिमको यो प्रदर्शन निराशाजनक नै हो। म्याच एक्सपोजर बढे पनि किन नेपाली टोलीको प्रदर्शन स्थिर र सुधार उन्मुख हुन सकिरहेको छैन त?
प्रशिक्षक पुबुदु दासा नायकेको नाम नेपाली क्रिकेटको इतिहासमा सफल प्रशिक्षकका रूपमा सुनौलो अक्षरले लेखिएको छ। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा T20 विश्वकप खेल्दै इतिहास रच्यो। सन् 2015मा नेपाली क्रिकेटसँग नाता तोडेका दासा नायके 6 वर्षपछि फेरि नेपाली टोलीलाई नेतृत्व प्रदान गर्न काठमाडौँ उत्रिए। तर उनको दोस्रो इनिङ्स सोचे जस्तो सुखद रहेन। निकै कठिन परिस्थितिमा नेपाली टोली सम्हालेका दासा नायकेले 7 महिनाको अवधिमा टोलीलाई न थप उचाइ प्रदान गर्न सके न त एक नै तुल्याउन अन्ततः उनको राजीनामा आयो। मैले मेरो प्रशिक्षण करियरमा लिएको सबैभन्दा कठिन निर्णय हो। म कुनै पनि काम अपुरो छाड्ने व्यक्ति होइन। मैले जहाँ पनि काम गरेको छु जस्तो नतिजा आए पनि पुग्नुपर्ने ठाउँमा पुर्याएको छु। यसपटक नेपालमा आएर त्यो हासिल गर्न नसक्दा दुखी छु। टोलीलाई सही दिशा दिनका लागि कामहरू भएका छन्। मलाई विश्वास गरेर ल्याएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। म माफी माग्छु कि मैले काम बीचमा छोड्नु पर्यो। म जाँदैछु तर नेपाली क्रिकेटको प्रगतिको कामना गर्दछु। सदाझै नेपाली क्रिकेट नजिकबाट निहाल्नेछु। एकता नै सफल टिमको एकमात्र सूत्र र पहिलो तथा अनिवार्य शर्त हो। कप्तान, प्रशिक्षक र खेलाडी बीच एकता भएन भने ठूलो दुर्घटना निम्त्याउँछ। नेपाली क्रिकेट पनि दुर्घटनाको सन्निकट छ। नेपालको सपना ओडिआई हुँदै टेस्ट राष्ट्र बन्ने हो। तर अहिलेको अवस्थामा ओडिआई मान्यता जोगाउन कठिन छ। टोलीले खेल्ने शैली र खेलाडीको रवैयामा परिवर्तन नहुने हो भने विश्वकप त टाढाको कुरा, ओडिआई मान्यता बचाउनै हम्मे हम्मे छ। आईसीसी विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज सकिँदा शीर्ष 5 भित्र पर्न सक्ने टिमले अर्को विश्वकप छनौटसम्मका लागि एक दिवसीय मान्यता पाउनेछन्। नेपालका लागि आफ्नो एक दिवसीय मान्यता जोगाइराख्न अहिले खेलिरहेको लीग 2 मा शीर्ष 5 भित्र परे पुग्छ। लीग 2 मा शीर्ष 5 भित्र पर्न नसके नेपालले एक दिवसीय मान्यताका लागि प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपालले अमेरिका र स्कटल्याण्ड सिरिजमा त्यति राम्रो नतिजा भने ल्याएन। म्याच एक्सपोजरको कमी नेपाली क्रिकेटको मुख्य समस्या रहेको बताउँछन् पूर्व कप्तान पवन अग्रवाल। मलाई लाग्छ म्याच एक्सपोजरको अलिक कमी छ हामी कहाँ, हैन? एउटा त हामीसँग डोमेस्टिक टुर्नामेन्ट छैन, त्यो भएर म्याच एक्सपोजर त्यहाँ पनि कम छ। अनि जति म्याच एक्सपोजर हामी लिइरहेको छौँ नि अहिले प्रिपरेसनमा, त्यो पनि क्वालिटी म्याच एक्सपोजर नभएको हो कि जस्तो लाग्यो मलाई, हैन? अलिकति स्ट्रङ एपोनेन्टसँग राम्रो म्याचेसहरू खेले भए त्यसले अलिक फरक पार्थ्यो कि। नेपाली टोलीको प्रदर्शन यति अनपेक्षित छ कि कहिले लो स्कोर गर्दा पनि खेल जित्छ भने जित्नै पर्ने हाई स्कोरिङ म्याच पनि गुमाउँछ। टप अर्डर ब्याटरहरूले सम्हाल्न नसकेको इनिङ्सलाई मिडल अर्डर्स ब्याटरहरूले पनि लयमा ल्याउन सकिरहेका छैनन्। क्रिकेट दिमागले खेल्ने खेल भएका कारण सुरुवाती पकड राम्रो बने मात्रै टिमले उच्च रन जोड्न सक्छ। खेलाडीको व्यक्तिगत प्रदर्शनको कुरा गर्ने हो भने हरेक नेपाली खेलाडी उम्दा छन् तर समूहगत रूपमा राम्रो प्रदर्शन गर्न चुकिरहेका छन्। घरेलु मैदानमा गरेको अभ्यासले बाहिरी मैदानमा तयारी नपुग्ने, त्यसका लागि विदेशमै अभ्यास गर्नुपर्ने स्कटल्याण्ड सिरिजका बेला टिममा नपरेका खेलाडी भीम सार्की बताउँछन्। फरक मैदानका कारण उत्कृष्ट नतिजा नआएको उनले सुनाए। त्यही मोर म्याचेसको कमी हो। म्याचेसहरू जति धेरै खेल्न पायो, नेपालमा हामी त्यत्रो राम्रै खेलेको हो। बाहिरको त्यस्तो कन्डिसनमा चाहिँ हामी धेरै म्याचहरू कम खेल्छौँ नि, त्यही कारणले जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो कन्डिसनमा हामी प्र्याक्टिस म्याचेसहरू पनि खासरी भएको टाइममा खेल्न पायो भने त्यो एक्सपिरियन्स हामीसँग हुन्छ नि। बलिङमा निकै सुधारिएको प्रदर्शन गरे पनि सन् 2019 यता नेपाली क्रिकेटको सबैभन्दा ठूलो समस्या गैर जिम्मेवार ब्याटिङ हो। हारको सबै कारण यसैलाई मानिन्छ तर मुख्य समस्या सुधार हुने कुनै संकेत देखिँदैन। ब्याटिङ कोच नभएका कारण पनि नेपाल ब्याटिङमा खस्किएको आकलन छ। नेपालले विश्वकप लीग 2 मा अझै 16 खेल खेल्न बाँकी छ। 16 मध्ये 8 खेल घरेलु मैदान र बाँकी 8 पपुवा न्युगिनी र नामिबियामा गएर खेल्नेछ। नेपाललाई अमेरिका र स्कटल्याण्ड सिरिजको नतिजाले विश्वकप यात्रामा थोरै कठिनाई भए पनि नेपालको एक दिवसीय मान्यता र विश्वकप यात्रा अझै नटुङ्गिएको क्रिकेट जानकार विनोद पाण्डे दावी गर्छन्। पछिल्लो हाम्रो दुईटा अमेरिका र स्कटल्याण्डमा हामीले 8 मध्येको 5 वटा खेल हार्दाखेरि चाहिँ अलिकति गाह्रो त भएको छ हैन, तर अझै नेपालले 4 वटा सिरिज खेल्न बाँकी छ। त्यसमा मध्येको 2टा होम सिरिज छ र एउटा चाहिँ टी20 पपुवा न्युगिनीसँग चाहिँ अवेमा पनि खेल्नु पर्ने हिसाबले चाहिँ अहिले पनि नेपालको एक दिवसीय यात्रा जुन भनौँ ओडिआई स्ट्याटस आफ्नो हातबाट गइसकेको छैन। च्यालेन्ज लीगका 2 र लीग 2 पुछारका 2 गरी 4 मध्ये शीर्ष 2 भित्र परे नेपालको एक दिवसीय मान्यता सुरक्षित रहन सक्छ। नेपाल जारी लीग 2 मा 20 खेल
बाट 17 अङ्क जोडेर अङ्क तालिकामा 6औं स्थानमा छ। यस्तोमा नेपाललाई बाँकी खेलमा राम्रो नतिजाको आवश्यक छ र राम्रो नतिजा एउटा खेलाडीमा सुधार आएर वा क्रिकेटको एउटा पक्ष अनि टिममा परिवर्तन गरेर मात्रै सम्भव हुन्न। यसका लागि टिममा आमूल परिवर्तनको दरकार परिसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मुलुकका धेरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भने भारी वर्षा हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।